नयाँ आशिषित भिडियो पाउनको लागि सब्स्क्राइब, लाइक र घन्टी बजाउनु भयो भने तपाईँ कहाँ पहिला नै आउँछ नि पवित्र नाममा सबैलाई जय मसीह। जय मसीह। आज त यसरी धेरैचोटि उभिएको थिएँ, तर पहिलोचोटि यहाँनिर चाहिँ उभिँदाखेरि डर पनि लाग्दो रहेछ, धेरै डर लाग्दो रहेछ। किनभने परमेश्वरको वचन अनि परमेश्वरको यो गवाई है मेरो आफ्नो लिएर आउँदाखेरि धेरै नै गाह्रो हुन्छ जस्तो लाग्यो मलाई। अनि प्लस आजको दिनमा दाइले उपवास चाहिँ प्रार्थनामै राख्नु भएछ आज दिन। र ठिकै छ, प्रभुलाई धन्यवाद होस्। अनि एउटा कुरा मैले साँच्ची नै आजको दिनमा यसरी गवाई पाएको खण्डमा चाहिँ मैले एउटा कुरा बुझ्न सकेँ है। पहिलोचोटि भनौँ भन्दा है पहिलोचोटि मैले उपवास बसेको आजको दिन। किनभने योभन्दा पहिला मलाई उपवास भन्ने कुरा अब यत्रो मान्छेलाई जन्मैदेखि नै विश्वासी हो म, तरै पनि अब उपवास भन्ने कुरा मैले त्यति सिरियसली लिएको थिइनँ। अब अलिक पछि अहिले भन्दै अब मेरो गवाईमा जाँदै गर्दाखेरि है म भन्नेछु है कसरी कहाँबाट चाहिँ इन्सपायर भयो म भनेर। आजको दिनको लागि रहेछ है, यही कुराको लागि रहेछ उपवास बस्नु परेर चाहिँ गवाई दिनु परेको कारणले गर्दाखेरि चाहिँ यसरी नै मैले गोलदाईबाट एउटा वचन पाएको थिएँ। त्यसद्वारा चाहिँ मैले यसरी आज हिम्मत भयो मलाई होइन एउटा आयो। अनि प्रभुलाई धन्यवाद होस् कि मैले यो उपवास बस्नु पनि, किनभने मलाई चाहिँ के छ भने प्रब्लम चाहिँ ग्यास्ट्रिकको प्रब्लम चाहिँ एकदमै स्ट्रङ छ। स्ट्रङ भएको कारणले गर्दा यो खाली पेट बस्दाखेरि चाहिँ मलाई एकदमै ग्यास्ट्रिक प्रब्लम हुन्छ। तर प्रभुलाई एकदमै धन्यवाद होस्, आजको दिनमा मलाई केही भएको छैन। मलाई एकदमै खुसी लागिरहेको छ यो कुरा चाहिँ है। बिहान बोलेर अहिलेसम्म नखाइ बस्यो भने म एकदमै नसक्ने मान्छे हो, तर मलाई अहिलेसम्म केही भएको छैन। मेरो मब्ज आउने है, बुढी दुखेर त्यस्तो हुन्थ्यो, तर पनि प्रभुलाई धन्यवाद होस्। मलाई आजको दिनमा चाहिँ एकदमै खुसी लागिरहेको छ। मलाई आजको दिनमा यस्तो केही भएको छैन। ल अब गवाई सुरु गर्नुभन्दा अगाडि एउटा वचन मलाई पढ्नु मन पऱ्यो है। दुईवटा वचन पढ्ने भजन सङ्ग्रहमा 71 मा भजन सङ्ग्रह 71 को 15 and 16 15 र 16 कसरी पढ्नु। मेरो मुखले तपाईँको धार्मिकता र तपाईँको उदारको बयान गर्नेछ, किनकि तिनका सङ्ख्या मलाई थाहा छैन। प्रभु यहोवाको बलमा म जान्नेछु, म तपाईँको केवल तपाईँको धार्मिकताको बयान गर्नेछु। अझै एउटा भजन सङ्ग्रहमै 119 को 46 लाई पढ्नु। म तपाईँका साक्षी वचनहरूको बारेमा राजाहरूको सामु पनि बोल्नेछु अनि म शर्ममा पर्ने छैन। वचनबाटै मासु दिएको छोटो प्रार्थना गरौँ। प्रेम दयालु गाई वैश्व पिता, तपाईँलाई फेरि पनि धन्यवाद चढाउँछु। तपाईँले मलाई सहायता गर्नुभयो आजको दिनसम्म, यस घडीसम्म तपाईँले मलाई सहायता गर्नुभयो। प्रभु आजको दिनमा जसरी पनि तपाईँको मण्डलीद्वारा आफ्नो दासहरूद्वारा अगुवाई गरिकन प्रभु सिकन मलाई आजको दिनमा यो दिउँदो तपाईँको टेस्टमनी दिनको लागि मलाई यहाँ उभिएको छु। प्रभु अब मलाई सहायता गर्नुहोस्। अब मैले कुन प्रकारले बोल्नु हो म त एकदमै जान्दिनँ प्रभु, तपाईँ जान्नुहुन्छ म दुर्बल छु, कमजोर छु। मलाई सहायता गर्नुहोस्। अनि कुन प्रकारले मलाई जुन बयान यो टेस्टमनी मैले दिनु परेको छ प्रभु, मलाई सहायता गर्नुहोस्। अब मेरो मुखपात्र भएर तपाईँ आफै बोल्नुहोस् प्रभु। म लुका 12:12लाई दावी गर्दैछु, यिनमा 1:7 दावी गर्दैछु प्रभु, सहायता गर्नुहोस्। अब सिकाउनु प्रभु जुन वचनहरू अब जो मैले पढ्नु परेको छ प्रभु, अनि जति पनि जुन प्रकारको तपाईँले जुन गर्नुभएको कामहरू साँच्चै नै प्रभु धेरै छन्। तर यो वचन 71 को 15 अनुसार जति कति धेरै छ तपाईँको कामहरू, तर पनि प्रभु मैले यो थोरै कामहरू मैले यसरी तपाईँको दाससँग यसरी तपाईँको अगाडि ल्याउनु परेको छ प्रभु, मलाई सहायता गर्नुहोस्। मेरो मुखपात्र भइकन तपाईँ आफै बोल्नुहोस्। अब सबै कुरालाई तपाईँको हातमा दिइहाल्दै छोटो बिन्ती प्रार्थना सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। मैले अब अस्ति दाले भन्नुदा चाहिँ मैले हेर्नु त हेरेको थिइनँ है। अब हिजो अस्तिको दिनमा चाहिँ यसरी अब एउटा आधार पद त बनाउनुपर्छ मैले भन्ने चाहिँ मलाई लाग्यो कि हुनै बनाउनै पर्ने हो। अनि त्यसले गर्दाखेरि चाहिँ मैले यसो पढ्दै जाँदाखेरि चाहिँ मलाई यो एकदमै आयो
हुन चाहिँ मैले पनि खोजेँ होइन, खोज्दाखेरि प्रभुले प्रार्थना गरेर सोध्दा हेर्दाखेरि चाहिँ यो वचन चाहिँ आयो है 71 को 15 पदमा। त्यसमा दिनभरि मैले मेरो मुखले तपाईँको धार्मिकता र तपाईँको उद्धारको बयान गर्नेछ, किनभने तिनी संख्यामा दिनका संख्या मलाई थाहा छैन। साँच्चै नै अब प्रभुले हामीलाई कति उयो गर्नुभएको छ है, प्रभुको कुराहरू, प्रभुको महानताहरू है मप्रति अनि कतिपय आफ्नो जनहरूप्रति है कति धेरै छन्। त्यसले गर्दाखेरि अब यो कुरा बयान गर्नै सकिँदैन क्या त, धेरै कति छ। त्यसले गर्दाखेरि अब यसमा यो वचन पनि ठिकै मैले पाएँ है पाउँदाखेरि चाहिँ। अनि यहाँनिर तपाईँको यो पछाडिपट्टिको यसमा के अरे 119 को 46 मा हेर्दा चाहिँ है यो साक्षी वचनहरू, अब यसमा चाहिँ साक्षी वचन भनेर लेखेको छ है, तर इङ्ग्लिस बाइबलमा चाहिँ हेर्दाखेरि है त्यसमा टेस्टिमनी भनिकन लेखेको छ। टेस्टिमनी भनेको चाहिँ गवाही होइन, साक्षी भनेको चाहिँ एउटा विटनेस भन्ने कुरा हो चाहिँ विटनेस, तर विटनेस होइन, म गवाहीको लागि गर्दाखेरि चाहिँ एउटा यहाँनिर चाहिँ इङ्ग्लिस बाइबलमा चाहिँ साक्षी टेस्टिमनी भनेर चाहिँ लेखेको छ। यसमा म पढ्छु है, आई विल स्पिक अफ दाई टेस्टिमनी अल्सो बी बिफोर किङ एन्ड विल नट बी असेम्ड भनेर है। म पुरा तपाईँको उयसमा है यसरी तपाईँले गर्नुभएको कतिवटा है वचनहरू, साक्षी वचनहरू म भन्ने छु, अगाडि गरेर बताउने छु। तर पनि म यस कुराहरू म एउटा राजा भन्ने चाहिँ यहाँ चाहिँ एउटा राजा भनेर चाहिँ मलाई भनेको उसमा चाहिँ एउटा ठुलो मान्छे है, ठुलो ठालो मान्छेहरू उयो गर्दाखेरि पनि अब त्यसमा पनि मैले चाहिँ के गर्छु भने चाहिँ म उनीहरूको अगाडि पनि गएर भन्ने चाहिँ म चाहिँ शर्ममा पर्ने छुइनँ भनेर चाहिँ भनेको छु। साँच्चै नै हो, म पनि एउटा अब एकदमै जन्मेदेखि विश्वासी हो म होइन, तरै पनि प्रभुको सङ्गति है, प्रभुको प्रेम उपस्थितिहरूको टाढोमा भएको कारणले गर्दाखेरि म धेरैचोटि धेरै नै जग्गामा यता संसारिकपट्टि लागेँ होइन, धेरै कुराहरू गरेँ, नराम्रो कुराहरू खाएँ, नराम्रो कुराहरू पिएँ। तरै पनि प्रभुलाई धन्यवाद होस्, यसरी यहाँ कुवेत कफरनाहममा आइकन म कफरनाहम मण्डलीलाई है प्रभुलाई धन्यवाद दिन्छु। उहाँको एउटा योजना थियो है म प्रति, त्यसरी यहाँनिर कुवेतमा ल्याउने है, कुवेतमा ल्याएको कारणले गर्दाखेरि, कुवेतमा नभएको कारणले गर्दाखेरि मेरो उयो चाहिँ अपर्च्युनिटी चाहिँ मेरो तिनवटा थियो। एउटा आबुधाबी थियो, एउटा कुवेत थियो, एउटा भारिन थियो। तर प्रभुकै योजना रहेछ है, प्रभुलाई धन्यवाद होस्। प्रभुले मलाई यहाँ कुवेत तपाईँलाई आफ्नो कफरनाहम मण्डलीमा ल्याउनु भयो है, अन्त ल्याइकन प्रभु है यसरी सङ्गतिहरू गर्ने मलाई मौका पाएँ है। त्यसले गर्दाखेरि अब चाहिँ मैले यसमा जाँदै गर्दाखेरि है वचन हेर्दै गर्दाखेरि अब यहाँ जे पनि मैले बोल्नु परेको छ होइन, साक्षी वचनहरू बोल्नु परेको छ। अब मलाई प्रभुलाई धन्यवाद होस्, अनि धन्यवाद होस् ब्रदर पललाई पनि। हिजो ब्रदर पलसँग हामी बात गर्दै थियौँ है, तर त्यो एउटा उहाँले पनि एउटा मलाई उयो गर्नुभयो होइन, एउटा उत्साह दिनुभयो है। अब बोल्नु पर्दाखेरि मलाई एकदमै थाहा छैन है कसरी बोल्नुपर्छ, के गर्नुपर्छ, तर ब्रदर पलले पनि उयो गर्नुभयो, हाम्रो भाउजू बिन्दाले पनि मलाई है यसरी उत्साह दिनुभयो। अनि साँच्चै नै अब म जन्मेदेखिको विश्वासी, मैले सोच्थेँ क्या त म जन्मै त विश्वासी हो है, मेरो के चाहिँ हुनसक्छ टेस्टिमनी है, मेरो गवाई के हुनसक्छ है। म जन्मेदेखि विश्वासी गरिरहेको छु, विश्वासी प्रार्थना गरिरहेको छु, सेवा गरिरहेको छु, चलिरहेको छ मेरो है। तरै पनि मलाई एकदमै उयो क्या त आयो। अब भाउजूले साँच्चै नै हिजो भन्नुभयो क्या त, टेस्टिमनी भन्ने कुरा चाहिँ अब है अरूको भन्दाखेरि पनि जो विश्वासी हो जन्मदेखि विश्वासी त्यसकै बेसी हुन्छ क्या त। साँच्चै नै हो, मैले भन्दा ठिकै हो, साँच्चै नै त्यो एउटा कुरा चाहिँ ठिक हो। किनभने मलाई के भइरहेको छ है, मैले कति अरू जन्मदेखि विश्वाससँग हिँडेँ भने, मैले जन्मदेखि विश्वाससँग हिँडेँ होइन, अहिलेसम्म प्रभुको डरमा मानेर हिँडिराख्यो भने कहीँ यताउति गएको थिइनँ होइन, प्रभु संसारिक उयसपट्टि गएको थिइनँ। त्यसले गर्दाखेरि त्यो हुँदाखेरि त्यो हुन्छ ठिकै छ, लु विश्वासदेखि चाहिँ ल केही छैन भने, तर पनि उहाँकोमा पनि उयो टेस्टिमनी हुन्छ। तर म भन्ने कुरा एकदमै पापी है, सबभन्दा दुर्बल मान्छे, सबभन्दा पापी, यसरी संसारपट्टि घुमिरहे, संसारिक उयसमा घुमिरहे, संसारिक गीतहरू गाए, संसारिक पिउनुहरू कति पिए, खानुहरू कति खाए है। त्यसले गर्दाखेरि अब यो एउटा परमेश्वरले मलाई मेरो जीवनमा के गर्नुभयो है, कस्तो खाले चाहिँ म यसरी आएँ, कसरी यहाँ उभिरहेको छु तपाईँहरूको बिचमा है, त्यो चाहिँ मैले भन्नु परेको छ क्या त। त्यो भन्नु पर्दाखेरि चाहिँ अब यसरी अब सुरु गर्दाखेरि चाहिँ म एउटा दाइले भन्नुभएको थियो क्या त हिजो एउटा पदमा चाहिँ
अब यो साक्षी झुटो साक्षी भन्ने कुरा चाहिँ है अब उसमा छ अहिले अब यसरी गर्नु चाहिँ हुँदैन भनेर चाहिँ परमेश्वरको वचनमा छैन। अब हितोपदेश 14 को 5 विश्वासयोग्य साक्षीले झुट बोल्ने छैन, तर झुटो साक्षीले झुट कुराहरू बक्नेछ। अब विश्वासयोग्य साक्षीले झुट बोल्ने छैन भन्छ, तर झुटो कुरा बोल्दाखेरि चाहिँ एउटा के भन्छ भने अब है नेपाली कहावत छ नि एउटा है प्रभाव चाहिँ हो। तर एउटा झुट बोल्दाखेरि चाहिँ एउटा झुटलाई लुकाउनुको लागि चाहिँ 10 वटा झुट बोल्नुपर्छ भनेर सही झुट बोल्नुपर्छ भनेर भन्छ नि। त्यसरी नै यहाँनिर पनि है अब यसरी अब यो झुटा साक्षीहरू दिनु पर्यो भने मैले एउटा झुटा साक्षी केही एउटा कुरा पोइन्ट भन्यो भने अब त्यसलाई कभर गर्नुको लागि झुटै झुट बोल्नु पर्यो होइन। अब त्यो झुट बोल्नुको लागि चाहिँ झुट बोल्दाखेरि चाहिँ के हुन्छ भने यहाँनिर अब परमेश्वरको वचनले भन्छ नि झुटा साक्षी चाहिँ दण्ड पराइ चाहिँ हुँदैन भनेर चाहिँ परमेश्वरको वचनले भनेको छ होइन। यहाँनिर चाहिँ तपाईँको हितोपदेश 19:9 छ मै पढिदिन्छु। झुटो साक्षी दण्ड नपाई छोडिने छैन, झुट बोल्ने नाश हुनेछ भनेर चाहिँ भनेको छ। त्यसले गर्दाखेरि हामी है यसरी परमेश्वरको अगाडि गवाईहरू दिनु पर्दाखेरि है यो वचनहरू दिँदाखेरि गवाई दिँदाखेरि जहिले पनि यसरी झुटा चाहिँ हुनु हुँदैन। त्यो कुरा चाहिँ जे पनि बोल्छौँ है त्यसले गर्दाखेरि म पनि परमेश्वरलाई प्रभु प्लिज मलाई एउटा सत्य बोल्ने मलाई शक्ति दिनुहोस् है। जसरी यो यहाँनिर तपाईँको अगाडि उभिएको छु मैले यो साक्षीमा जीवन गवाइहरू छ त्यो मैले केही कुरा नबनाइकन है अगाडि बढ्न सकौँ। यसरी बोल्दै जाँदाखेरि तपाईँको केही कुरा पनि मैले झुटहरू अगाडि हाल्न नसकौँ है। केही कुरा बनाएर अब यो बनाउनु पर्ने कुरा मेरोमा केही छैन तरै पनि प्रभु मैले केही कुरा बनाएर बोल्नु चाहिँ मैले नसकौँ भनेर चाहिँ मैले प्रार्थना अस्ति पनि गरिरहेको थिएँ हो। त्यसले गर्दाखेरि अब मैले सुरु गर्दाखेरि चाहिँ मैले 1-2 वटा पद चाहिँ मैले लेखेर ल्याएको छु किनभने मलाई त्यति कन्ठ चाहिँ छैन। अब सुरु गर्दाखेरि चाहिँ मैले बचपन सानोदेखि नै है नानी हुँदादेखि नै म भन्नेछु हजुरहरूलाई किनभने कतिवटा चाहिँ पोइन्ट छ है कि परमेश्वरको योजनामा माथि चाहिँ के थियो भनेर चाहिँ एउटा गर्छ। अब सानोमा म र भाइ है हामी अब घर परिवारमा चाहिँ मैले भन्नुपर्दाखेरि इन्ट्रोड्युस गर्दा चाहिँ म मेरो भाइ छ। मेरो भाइ तपाईँ मेरो मिसेस त चिन्नुहुन्छ, नानी चिनिहाल्नुहुन्छ। मेरो भाइ मेरो बुहारी र नानी चाहिँ उनीहरू चाहिँ आसाममा छ। आसाम जोरहाट मण्डलीमा उहाँहरू सेवाकाई गर्नुहुन्छ अनि साथै आसाममा टी स्टेटमा सिनियर एसिस्टेन्ट म्यानेजर भइकन उसले काम गरिरहेको छ। अनि साथै आमा आपा घरमा हुनुहुन्छ, आपाको रिटायरमेन्ट भएर अहिले घरमै हुनुहुन्छ। तपाईँलाई थाहै छ, तपाईँलाई धन्यवाद। तपाईँको प्रार्थनाको उत्तरमा आपाले पनि राम्रोसँग चङ्गाको दान पाउनुभयो। लास्ट इयर जुन प्रकारले हार्ट एट्याकहरू भएको थियो सिरियस हार्ट एट्याक थियो मेजर हार्ट एट्याकले गर्दाखेरि पनि उहाँ तपाईँहरूको प्रार्थनाको उत्तरमा है उहाँ चङ्गाई पाउनुभयो। अनि साथै आमा पनि हुनुहुन्छ, आमा पनि घरमा आमा स्कुलमा प्रिन्सिपल हुनुहुन्छ। अहिले योपालि लास्ट इयर हो, नेक्स्ट इयर उहाँ पनि रिटायरमेन्ट हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि भन्नुपर्दाखेरि सानोदेखि नै भाइ र म चाहिँ एकदमै बदमास। भाइ चाहिँ धेरै नै शुद्ध थियो तर म चाहिँ एकदमै बदमास थिएँ है। एकदमै बदमास भन्दाखेरि साह्रै नै बदमास। पछि भन्छु है अलिक पछि अहिले आउँदै जाँदाखेरि भन्छु कस्तो खाले बदमास थियो भनेर म है। तर यहाँनिर चाहिँ हुँदाखेरि चाहिँ एउटा अब तपाईँलाई थाहा छैन, थाहा छैन है साई बाबा भन्ने थाहा छ हजुरहरूलाई? साई बाबाको चाहिँ त्यो बिहिबारै पछि चाहिँ उयो हुन्थ्यो भजन हुन्थ्यो। भजन घर घरमा भजन हुन्थ्यो जस्तै हाम्रो घरेलु सेवा हुन्छ नि त्यसरी नै बिहिबारै पछि चाहिँ घर घरमा डिफ्रेन्ट घरमा भजन हुन्थ्यो। अब त्यो भजन हुँदाखेरि चाहिँ हामी सानोमा चाहिँ के गर्थ्यौँ भने टिका लगाएर चाहिँ अब त्यो खानु चाहिँ टिका त्यो खानुको लागि चाहिँ होइन तर त्यो प्रसाद खानुको लागि क्या त सुजी र चिनी भुटेर दिन्थ्यो क्या। त्यो प्रसाद बनाएर त्यसरी प्रसाद दिनुहुन्थ्यो। त्यो प्रसाद खानुको लागि चाहिँ हामी सधैँ नै जान्थ्यौँ है। यो कुरा चाहिँ मलाई पुरा भन्नु मन थियो सानोदेखि पहिलादेखि अस्ति मैले जससँग पनि यो कुरा गर्दै थिएँ। त्यसले गर्दाखेरि चाहिँ मलाई यो भन्नु मन परेको। अनि त्यसरी जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा भजन छ क्या त। अब अहिले पनि अब मलाई त्यो अब सानोमा उयो गरेको गीत गाएको अरे त्यसो आउनुहुन्छन् रे बाबा आउनुहुन्छन् रे भन्ने चाहिँ एउटा छ भजन है उनीहरूको। अब त्यसरी गर्छ अब भन्दाखेरि चाहिँ अब साई बाबाले भनेको होइन आउनुहुन्छन् रे बाबा आउनुहुन्छन् रे भन्छ कि त्यो भयो त्यहाँ सक्यो हामी यसरी त्यो खाइसक्यो होइन त्यहाँ टिका सिका मिठाई राखेर हामी घर जान्थ्यौँ। घरको त्यो उसमा टक्क सिँढीमा पुग्दाखेरि चाहिँ अब बिहिबार है थर्सडे भयो कि त अब दुई छोराहरू हरायो कि तपाईँलाई आफूलाई थाहा भइहाल्यो कहाँ गयो भनेर है। तर अब कसको घरमा छ भने त्यो चाहिँ थाहा छैन आफूलाई है।
त्यसले गर्दाखेरि चाहिँ अब टक्क त्यहाँनिर टाइम भएपछि अब त्यसरी बसिरहनु हुन्छ क्या त त्यहाँनिर घरको त्यहाँ डाँडामा त्यहाँदेखि बसिरहेको चाहिँ ठिक्क सिर्कुना चाहिँ पछाडि त्यो लठी है सानो सिर्कुना पछाडि राखेर बस्नुहुन्थ्यो। हामी जस्तो पुग्थ्यो म चाहिँ अगाडि नै बदमास है अगाडि कुद्दै हिँड्थेँ कि जस्तो पुग्यो केही नभनिकन आप्पाले एक दिनुहुन्थ्यो क्या। अब थाहा थियो अब आप्पाले यस्तो सिर्कुनाले भेट्यो हो अब भाइले पनि सँगसँगै भेटाएको पठाइहाल्थ्यो। अन्त हामी कुद्दै जान्थ्यो भाग्दै जान्थ्यो अगाडि अगाडि हामी कुद्थ्यो पछाडि आप्पा हुन्थ्यो। अन्त त्यो गर्दाखेरि चाहिँ के हुन्थ्यो भने हामी चाहिँ अझै आप्पालाई क्या त रिस उठाउनुको लागि अझै कुद्दै गयो। अब यस्तो हेऱ्यो हो आउनुहुन्छ रे बाबा आउनुहुन्छ रे भन्दै अगाडि कुद्थ्यौँ क्या। अब झन् रिस आएको नि आप्पालाई झन् रिस उठाउँदै गरेको अब आप्पालाई थाहा छ यो भजन रिसको हो भनेर है रिसाउँदै कुदाउँथ्यो हेर्दैन। त्यसरी गर्दाखेरि पनि अब है हामीले त्यसरी गरेर पनि अगाडि बढ्यौँ है। तर सानो बालिकाको उयसको हो यो त अब है प्रभुले पनि सम्मान दिनुहुन्छ थाहा छ उसमा बदमास कति हुन्छ है। अन्त त्यस्तै गरेर चाहिँ मलाई म धेरै बदमास भएको कारणले गर्दाखेरि या त कतिपय कारणले गर्दाखेरि मलाई होस्टेल हालियो है। होस्टेलमा जाँदाखेरि चाहिँ अब आरसी स्कुल सेन्ट जर्ज म पढ्थेँ। सेन्ट जर्जमा क्लास 5 देखि होस्टेलमा हालेको थियो। त्यहाँदेखि क्लास 10 सम्म चाहिँ म होस्टेल पढेँ बसेँ होस्टेल बसेँ होइन। त्यहाँदेखि होस्टेल बस्दाखेरि यहाँ चाहिँ म तपाईँलाई एउटा कुरा भन्छु किनभने मैले सङ्गतिविहीन भएको चाहिँ सङ्गति आफ्नो प्रभुको दासहरूसँग है सङ्गतिहरूसँग भए विहीन भएको स्पेसली म सङ्गति त्यति बेला अब दाजु अब प्रभुको दासहरूसँग त्यस्तो उयो थिइनँ। तरै पनि म विशेष गरी म चाहिँ के भन्छु भने मेरो सङ्गतिविहीन चाहिँ केमा थियो भने सन्डे स्कुलमा है। सन्डे स्कुलमा पनि नानीहरूले है धेरै सिक्छ होइन धेरै सिक्छ धेरै कुराहरू सिक्छ सन्डे स्कुलमा गएर है। हामी अब जन्मदेखि विश्वासी सानैदेखि नै अब सन्डे स्कुलमा गएर पनि घरबाट पनि सिक्छ प्लस घरको साथसाथै सन्डे स्कुलमा पनि हामीले धेरै सिक्ने उयोहरू पाउँछौँ अपर्च्युनिटीहरू पाउँछौँ। प्रभुको बारेमा प्रभुको जीवनहरू हामीले जान्दैछौँ। हामीले पहिला कति थियो घुमा के मारा भन्ने सन्डे स्कुलमा हामीले पढ्थ्यौँ क्या त दाउद नै गोलियतको गानाहरू गाउँथ्यौँ है। अब त्यसरी त्यो गीतहरूले गर्दा नै हामीले पनि कतिवटा हामीलाई थाहा हुन्थ्यो क्या त हामीलाई यसमा एक परमेश्वरको योजनाहरू है त्यसरी थाहा हुन्थ्यो। तर पनि हामीले त्यस्तो गर्दाखेरि पनि तर मैले चाहिँ म यो सन्डे स्कुलबाट चाहिँ रहित भएँ किनभने मलाई होस्टेल हाल्यो अनि म होस्टेल जानु पर्यो। म होस्टेल जाँदाखेरि अब यो कुराहरूबाट चाहिँ म रहित भएँ त्यो उसमा जानु सकिनँ है। म पढ्नु सकिनँ सन्डे स्कुलमा बस्नु सकिनँ। त्यसले गर्दाखेरि चाहिँ म सन्डे स्कुल गएँ। तर पनि त्यहाँनिर गएर पनि मलाई लाग्थ्यो कि अब त्यहाँ पनि होस्टेलमा पनि त्यहाँनिर एउटा आरसी चर्चमा पनि जाने अपर्च्युनिटी मैले पाएँ होइन। किनभने होस्टेल मेरो त्यहाँ सेन्ट जर्ज डन बोस्को होस्टेल हो। डन बोस्को होस्टेल बस्दाखेरि चाहिँ एभ्री डे बिहानै चाहिँ हामीलाई चर्चमा जानु पर्थ्यो। चर्च प्रेयरमा गइकन त्यहाँदेखि चाहिँ स्टडी रुममा गइवरी पढाइ गरिकन त्यहाँदेखि खानासाना ब्रेकफास्ट गरिकन स्कुल जानु पर्थ्यो। तर आरसी चर्चमा जाँदाखेरि पनि मैले एकपल्ट पछि अलिक निकै नै ठुलो भएर है निकै नै ठुलो भएर अब यसमा गर्दाखेरि चाहिँ अब मैले सुन्दाखेरि यहाँनिर सुनेको होइन हामी बाइबलमा पहिला सानोदेखि सुनेको कि आइडल वर्सिपिङ इज नट गुड भनेर होइन। आइडल वर्सिपिङ मूर्ति पूजा चाहिँ राम्रो होइन गर्नु हुँदैन भनेर चाहिँ अब पहिल्यैदेखि नै प्रभुको वचनमा पनि सुनेको। तर प्रभुको वचन मलाई थाहा छैन है। तर त्यो सुनेको कारणले गर्दाखेरि चाहिँ अब त्यो त्यहाँनिर हामीले गर्नु पर्थ्यो क्या त। अब त्यो हामीले गर्नु पनि पर्थ्यो होइन त्यहाँनिर। अब त्यहाँनिर आइडल वर्सिपिङमा मैले नराम्रो भनेको होइन है अन्यथा नसम्झिनुहोस्। तरै पनि त्यहाँनिर त्यसरी अब चर्चमा है उनीहरूको चर्चमा अब जिजसको मूर्ति हुन्थ्यो है मदर मेरीको मूर्ति हुन्थ्यो है। तर अब त्यो मूर्तिहरूमा चाहिँ हामीले क्या त अब त्यो गर्दाखेरि अन्त प्रभुको वचन पनि है प्रभुको वचन पनि पढ्दाखेरि है अब उहाँ एउटा लिमिटेड मात्रै छ क्या त। अब आरसी चर्चमा यति नै पढ्नुपर्छ भनेर यति नै भर्सेसहरू छ क्या त। डल्लै बाइबलै छैन उनीहरूको होइन। अब डल्लै बाइबल छ तर डल्लै बाइबल चाहिँ त्यो पोप पास्टर्सहरूले मात्रै पढ्ने त्यो फादर्सहरूले मात्रै पढ्ने भनेर चाहिँ अब त्यो छ है। तर अब त्यसले गर्दाखेरि चाहिँ अब त्यो हामी त्यहाँनिर पढ्दाखेरि पनि त्यसरी गर्दाखेरि पनि हामी पनि पढ्थ्यौँ है अगाडि यसरी नै गएर यसरी वचनहरू पढ्थ्यौँ। तर वचन पढ्थ्यौँ त्यो पर्टिकुलरली के थियो भने मत्ती मर्कुस लुका र यूहन्ना यो चारवटा है सुसमाचार मात्रै थियो। सुसमाचारबाट एउटै खाले सुसमाचारपट्टि गरेर हामी पढ्थ्यौँ है। हामीले अब त्यो एउटा फादरसँग तपाईँहरूले थाहा छैन गुरुबाई जानुभएको छ थाहा छैन है। तर फादरसँग जाँदाखेरि त्यो 2-3जना अरू पनि हुन्छ क्या त नानीहरू यसरी यो धुप बाल्दै जाने धुप भल्लाउनेहरू हुन्छ क्या। अब त्यस्तोहरू पनि गरेँ मैले होइन त्यस्तोहरू पनि गरेँ। अब त्यो मलाई अब थाहा नभएको स्कुलमा पढ्दाखेरि गर्नु पर्थ्यो है हामी गर्थ्यौँ।
तर गर्दाखेरि चाहिँ मलाई एउटा एकदमै उयो आउँथ्यो क्या त अब त्यो कुराहरू चाहिँ त्यसले गर्दाखेरि चाहिँ अब उनीहरू पनि सन्तगणहरू होइन सेन्ट्सहरू भनेर भन्थ्यो है सेन्ट्सहरूलाई प्रार्थना गर्थ्यो सेन्ट्सहरूलाई तर त्यो कुरा चाहिँ मैले एउटा कुरा चाहिँ सोच्थेँ क्या त अब के हामीले प्रभुलाई डाइरेक्ट माग्दाखेरि हुँदैन हामी कि मध्यमेली कि सेन्ट्सहरूबाट मात्रै भएर जानुपर्ने भनेर चाहिँ अब है पोपहरूबाट भएर है बिसपहरूबाट जानुपर्ने भनेर चाहिँ भन्दाखेरि चाहिँ मैले अस्ति दाइले पनि मलाई दाइ तपाईँले भन्नुभयो होइन यो डाइरेक्ट जे पनि माग्नु छ नि प्रभुलाई डाइरेक्ट माग्नु न होइन त्यहाँदेखि त्यसले गर्दाखेरि चाहिँ म त्यति बेला अब मैले प्रार्थना भन्ने कुरा चाहिँ मैले लगातारै गरिरहेको छु है जस्तै सुकै भए पनि जस्तै जानै गए तापनि है परमेश्वरसँग रहित भए तापनि संसारमा गए तापनि संसारिक भए तापनि प्रार्थना चाहिँ म रेगुलरै गर्थेँ तर प्रार्थनामा चाहिँ के हुन्छ भने अब प्रार्थना त्यो एउटा हुन्छ नि अविश्वासी प्रार्थना है अब संसारमा पनि लागिरहेको छ अब यहाँ त्यो वचनले भन्छ क्या 50-50 चाहिँ हुनु हुँदैन भन्छ संसारमा पनि आधा है प्रभुमा पनि आधा भने चाहिँ त्यस्तो चाहिँ हुँदैन कि आइदर इट सुड बी प्रभुमा मात्रै होइन डल्लै कि जाउँ संसारमा मात्रै होइन तर आधा भएर चाहिँ बस्नु चाहिँ हुँदैन त्यो दुईवटा ठाउँमा खुट्टा हाल्यो भने चाहिँ डुब्छ भन्ने कुरा हुन्छ नि है त्यसले गर्दाखेरि चाहिँ मैले प्रभुलाई त्यो प्रार्थना गर्दाखेरि पनि भन्थेँ क्या त त्यति बेलाखेरि जसरी त्यो अब यो जसरी अब थ्रु भएर प्रार्थना गर्नु पर्थ्यो होइन प्रभुलाई डाइरेक्ट प्रार्थना नगरेर थ्रु भएर बोल्नु त्यो चाहिँ किन भएको होला भन्ने सोच्थेँ क्या त तर पछि अब है दाइहरूले हामीसँग पछि गइरहँदाखेरि चाहिँ मैले वचनहरू पढ्दै गर्दाखेरि चाहिँ मलाई पनि थाहा भयो क्या त यसरी डाइरेक्टै प्रार्थना गर्नु चाहिँ प्रभुलाई जे पनि माग्नु छ डाइरेक्ट माग्नु पऱ्यो किनभने अरूको थ्रु गर्नु केही छैन है प्रभुलाई किन प्रभुले बनाएको मान्छेलाई होइन प्रभुले बनाएको चिजलाई म किन उहाँको थ्रुबाट जानु होइन प्रभुको त्यसले गर्दाखेरि मलाई अहिले खुसी लाग्छ यहाँनिर छु म तपाईँहरूको अगाडि छु है यसरी मजाले बसिरहेको छु बात मार्दैछु तपाईँहरूको अगाडि यसरी उभिनुको लागि मलाई पाएको छु तर अब होस्टेल लाइफमा बस्दै गर्दाखेरि मैले धेरै कुराहरू नराम्रो चिजहरू सिकेँ क्या त त्यहाँनिर होस्टेल लाइफमा कतिपय नराम्रो कुराहरू पिउनु सिकेँ कतिपय खानु सिकेँ चुरोटहरू पिउनु सिकेँ है त्यहाँनिर म गर्थेँ त्यहाँदेखि त्यसरी जाँदै गर्दाखेरि है त्यही एउटा सङ्गति है सङ्गतिविहीन भयो एउटा राम्रो सङ्गति होइन तर नराम्रो सङ्गति पाएँ क्या त अब नराम्रो सङ्गति पाउँदाखेरि पनि नराम्रो सङ्गति के त्यो सङ्गति पाउँदाखेरि के आफूसँग छैन र है आफूसँग छ नि त सङ्गति ब्लु सङ्गति त छ तरै पनि प्रभुले एउटा प्रभुको वचन पनि छ क्या त पहिलो कोरिन्थी 5:11 एकपल्ट पढ्यौँ हामी तर भाइ कहलिएर पनि यदि कोही मानिस व्यभिचारी वा लोभी वा मूर्ति पूजक वा गाली बक्ने वा मतवाला वा धुता हो भने त्यससँग सङ्गति नगर्नु भनी अब मैले तिनीहरूलाई लेखेको छु यस्तो मानिससँग खाँदै नखानु पनि है भविष्यको वचनले नै भनेको छ है सङ्गति यसरी नगर्नु भन्ने तर हामी संसारमा भएको कारणले गर्दाखेरि यसरी सङ्गतिमा परिहाल्यो म विशेष गरी होस्टेलमा है त्यो कोही थिएन हाम्रो मण्डलीको कोही पनि थिएन त्यसरी अब साथीहरूसँग सबैजना नै अन्य विश्वासीहरू थिए त्यसले गर्दाखेरि म उनीहरूसँगै लागिरहेँ है कति पिएँ कति गएँ तरै पनि प्रभुले मलाई कतिपय कुरामा है बचाइराख्नु भयो तरै पनि प्रभुले तर त्यो कुरा नभए तापनि है सायद म प्रार्थनाको उत्तरले गर्दाखेरि होला कतिपय कुराहरूमा यसमै उयो गरेँ तर मैले टोटली यसलाई छोड्नु पनि सकेँ है एउटा हुन्छ नि त्यो छोड्दा पनि छोड्नु सकिँदैन भनेर भन्छ अरे त्यो खैनी खाँदाखेरि मान्छेहरूले खैनी खाएको मान्छेहरूले छोड्नै सक्दैन भन्छ अरे एकदमै सक्दैन भन्छ तर आफूसँग पनि रहेछ प्रार्थनाको उत्तर प्रार्थना रेगुलर गऱ्यो भने प्रभुले एउटा हिम्मत दिनुहुन्छ क्या त अन्त मैले चुरोट पिउँदाखेरि पनि पहिला एकपल्ट प्रभुसँग लाग्यो त अब एकपल्ट त्यसरी चुरोट पिउनु पुरै चुरोट पिउनु साँच्ची नै मैले पनि अब छोड्नै नसक्ने भन्ने कुरा भएको थियो क्या त मलाई चुरोट पिउँदाखेरि चाहिँ अब त्यस्तो तर त्यो पिएको खण्डमा चाहिँ अब पनि परमेश्वरलाई एकपल्ट धेरै भएको छैन यो कुरा है तर मैले त्यसरी प्रार्थना गर्दाखेरि क्या त एकपल्ट मैले प्रार्थना गरेँ क्या हिम्मत दिनुहोस् प्रभु मैले यो चाहिँ अब मैले छोड्नै परेको छ है जसरी भए पनि मैले उयो गर्नै परेको छ मैले भन्दाखेरि प्रभुले मेरो प्रार्थना सुन्नुभयो क्या त त्यति बेला चाहिँ अन्त मैले भनेको थिएँ प्रभुलाई है एउटा के मलाई यो के अरे एउटा मलाई एउटा केही त चिनाउन दिनुहोस्
ताकि म यो कुराहरू चाहिँ मेरो हट्न सकोस् भनेर चाहिँ मैले प्रभुलाई भनेको थिएँ। तर प्रभुले मलाई साँच्चै नै सुन्नुभयो मेरो प्रार्थना है। प्रभुले मलाई एउटा चिन्ह दिनुभयो। ताकि चिन्ह त के मलाई यस्तो खाले कष्टमा एकपल्ट हाल्नुभयो कि मेरो छाती दुखेर है, चोट मात्रै पिएर यता आएको थिएँ, छाती दुखेर हुरुक्कै है हार्ट एट्याकै होला जत्तिकै भएको। अब त्यो भएर मलाई त्यतिकै मेरो साथीहरूले हस्पिटल पनि लग्यो है, हस्पिटल लग्यो, इसिजीहरू गर्यो। तर इसिजीहरू गर्दाखेरि पनि नर्मल देखियो। प्रभुलाई धन्यवाद होस्। त्यसले गर्दाखेरि केही त्यस्तो केही भएन। तर मैले त्यो दिनदेखि चाहिँ ठाने कि म चाहिँ यस्तो कुराहरू केही पिउँदिनँ भनेर है। त्यसले गर्दाखेरि चाहिँ म त्यो कुराबाट चाहिँ टाढो भएँ। प्रभुलाई धन्यवाद होस्। प्रभुले मलाई यो कुराबाट पनि निस्किनमा सहायता गर्नुभयो। अनि यसरी होस्टेल लाइफमा मेरो त्यसरी बित्यो है। होस्टेल लाइफ बित्दै गर्दाखेरि यसरी आएँ। त्यसपछि कलेज लाइफमा पनि त्यतिकै भयो है। कलेज लाइफमा चाहिँ अब चाहिँ कलेज लाइफमा चाहिँ के हो भने अब कलेज लाइफमा एउटा गएपछि है गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने कुरा पनि हुन्छ। अब मैले अब साक्षी गर्दै यसमा गर्दाखेरि बेविचार भन्ने कुरामा पनि लागेँ है। धेरै कुरा गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने कुरामा पनि लागेँ है। अन्त कहाँ पनि पुगिहाल्थेँ गर्लफ्रेन्डले गर्दा। तर पनि यो कलेज लाइफमा एउटा साथीहरूसँग मिलेर पनि गरेँ। अनि त्यसपछि फेरि मेरो यता आउँदाखेरि दिल्लीमा म चाहिँ त्यहाँदेखि मेरो कलेज लाइफ सकेर है त्यहाँदेखि दिल्ली आएँ। त्यहाँदेखि दिल्लीमा पनि मेरो त केही इच्छा थिएन त्यो दिल्ली आउने भन्ने, त्यो कुरै थिएन। तर अब +2 पछि कलेज पछि चाहिँ मैले के गर्नु भन्ने चाहिँ एउटा मेरोमा उयो नै थिएन, एमै थिएन हो। मैले के गर्नुपर्ने मेरो लाइफमा है, के गर्नुपर्ने कसो गर्नुपर्ने भन्ने कुरा चाहिँ मेरोमा एउटा केही एमै थिएन। त्यसले गर्दाखेरि चाहिँ मैले के गरेँ भने अन्त +2 पछि आमाले मलाई भन्नुभयो क्या त एउटा एभिएसनमा कोर्स गर्नु, एभिएसनमा कोर्स गरे राम्रो हुन्छ अरे भने चाहिँ आमालाई कसैले कुनै साथीले भनेछ हो। भन्दाखेरि चाहिँ ल नि त ल म एभिएसनमा कोर्स गर्छु भने सिलगढीमै त्यो फ्र्याङ्कफिनमा इन्स्टिट्युटमा मैले जोइन गरेँ। त्यहाँदेखि जोइन गर्दाखेरि पनि त्यहाँनिर चाहिँ मलाई साथीहरू सबैले दिल्ली जाउँ भनेर भन्यो। मेरो साथीहरू पनि निकै दिल्लीहरू आउने भयो। त्यहाँदेखि दिल्ली जाने आमाले पनि भने जबरजस्ती गरेँ आमाले दिल्ली जाने भनेर भन्यो होइन। त्यहाँदेखि दिल्ली जाँदाखेरि के भयो भने दिल्ली आएँ। दिल्ली आउँदाखेरि चाहिँ मलाई यसमा फ्र्याङ्कफिन इन्स्टिट्युटमा म त्यहाँनिर गएँ है। त्यहाँनिर गएर चाहिँ त्यहाँदेखि मेरो कोर्सहरू पनि पुरा गरेँ मैले। त्यहाँनिर पनि आफ्नो मण्डली है छ हाम्रो दिल्लीमा पनि। पहिला यता मैपाल उयसमा के अरे वसन्तकुञ्जमा चाहिँ वसन्तकुञ्ज भन्ने जग्गा छ, त्यहाँनिर स्कुल छ रायन स्कुल भन्ने, रायन इन्टरनेसनल। त्यहाँनिर चाहिँ सङ्गति हुन्थ्यो हाम्रो है। तर पछि केही त्यस्तै प्रब्लमहरू भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ सङ्गति द्वारकामा हुन्छ है। नेपाली यस्तै यहाँनिर जस्तो खाले भएको थिएन, त्यस्तै खाले अलिकति त्यस्तो पनि भएको कारणले गर्दाखेरि सङ्गतिहरू यता द्वारकामा हुन्छ। द्वारकामा हुँदाखेरि पनि म पनि धेरै भएन, म पनि धेरै गइनँ त्यहाँनिर। पहिला यता उयसमा पनि के अरे रायन इन्टरनेसनलमा हुँदाखेरि पनि म सङ्गतिमा त्यति लागिनँ है। साथीहरूसँगै डुलिरहेँ है। त्यसले गर्दाखेरि चाहिँ म सङ्गतिमा एकदमै सङ्गतिविहीन थिएँ। सङ्गतिविहीन भएको कारणले गर्दाखेरि संसारिकपट्टि नै लागिरहेको थिएँ। त्यसले गर्दाखेरि तरै पनि प्रभुको ठुलो योजना रहेछ है। यसरी मलाई त्यहाँनिर उयसमा के अरे मैले यता इन्डिगो मैले पहिला चाहिँ उयसमा काम गर्थेँ, अस्ट्रेलियन एयरलाइन्समा काम गर्थेँ। अस्ट्रेलियन एयरलाइन्समा काम गर्दाखेरि चाहिँ त्यहाँदेखि अस्ट्रेलियन एयरलाइन्स पछि चाहिँ मैले फेरि इन्टरभ्यू इन्डिगोमा दिँदाखेरि चाहिँ इन्डिगोमा पाएँ। अनि इन्डिगोमा पाएर चाहिँ त्यहाँदेखि इन्डिगोमा पाउँदाखेरि चाहिँ त्यहाँदेखि इन्डिगोदेखि चाहिँ त्यही होस्टेल के अरे हाम्रो घरदेखि त्यो धेरै टाढो थिएन रायन इन्टरनेसनल स्कुल चाहिँ। तरै पनि सन्डेको दिन मेरो ड्युटीको कारणले गर्दाखेरि हुन्छ है, सङ्गतिमा जानु सक्दैन थिएँ। यता कोही बेला टाइम निकालेर जान्थेँ। यता तपाईँको द्वारका छुटेर द्वारकामा हुँदाखेरि पनि द्वारकामा पनि 2 पल्ट या 3 पल्ट मात्रै गएँ होला म है। त्यति बेला 2 पल्ट या 3 पल्ट मात्रै गएँ होला। मेरो मिसेस पनि थियो मसँगै त्यति बेला है। त्यसले गर्दाखेरि हामी यसरी गयौँ। अनि पछि गएर त्यहाँदेखि त्यहाँ दिल्लीमा सङ्गतिहरू कोही बेला चाहिँ जान्थेँ, तर पनि त्यस्तो सङ्गतिहरूमा लाग्दिनँ थिएँ। यता सङ्गतिमा साथीहरूसँगै भट्किरहेकै थिएँ, घुमिरहेकै थिएँ। अब साथीहरूले पार्टी जाउँ भन्थ्यो, यताउति गर्थ्यो है। दिल्लीमा त पार्टी है, डेली जस्तो नै पार्टी चाहिएको थियो। त्यो पार्टी गयो, त्यहाँ फेरि पियो, फेरि त्यहाँ आयो है। तर फेरि अब
यो सबै भइरहँदाखेरि अब म ब्याक एकपल्ट जाँदाखेरि मैले एउटा कुरा चाहिँ भन्नु भुलेछु तपाईँहरूलाई, किन ग्रहणको लागि है अब प्रभुको ग्रहण गर्दाखेरि चाहिँ यसमा गर्दाखेरि चाहिँ अब ग्रहणको लागि मैले चाहिँ अब धेरैचोटि अब है उयो भयो प्रभु पाउने कुरा चाहिँ कस्तो भयो भने 2-3 चोटि यसरी भयो क्या त मेरो लाइफमा चाहिँ। मैले एकपल्ट प्रभु पाएको भनेर चाहिँ भन्दिनँ, 3 पल्ट जस्तो प्रभु पाएको भनेर भन्नु है, 3 पल्ट। तर किनभने 3 पल्ट प्रभु पाएको भने चाहिँ म किन भन्छु भने एकपल्ट घरमा भिजिटमा आउनु भएको थियो प्रभुको दास, मलाई एकदमै नाम चाहिँ थाहा भएन, एसदाईबाट भिजिटमा आउनु भएको थियो। त्यति बेला अब ग्रहण गर्ने भनेर भयो है, त्यति बेला ग्रहण गर्यो प्रभुलाई है, प्रार्थना सार्थना गर्यो। त्यति बेला प्रभुको दासले पनि हामीलाई निकै वचनहरू दिनुभयो, तर त्यो के वचन दिनुभएको थियो मलाई अहिलेसम्म थाहा छैन हो। त्यसले गर्दाखेरि प्रभुलाई ग्रहण गर्ने भनेको ल जुन त लु ग्रहण गरे, लु गरे ग्रहण गरे। प्रभु आपाले पनि भन्नुभयो ग्रहण गर्नुपर्छ है प्रभुलाई है, त्यस्तो खाले भन्नुभएको थियो। अनि मैले ल ग्रहण गर्ने, तर मैले ग्रहण गर्नुपर्ने भनेको चाहिँ के हो भनेर बुझेको थिइनँ हो। तर त्यसरी हुँदाखेरि चाहिँ अब त्यो एउटा नराम्रो लाग्छ मलाई अहिले है। त्यति बेला ग्रहण गरेर पनि त्यतिकै संसारिकपट्टि नै घुमिरहे। फेरि अर्को सेकेन्ड टाइम पनि एलसी टाइममा युथ क्याम्पको बेला चाहिँ ब्रदर अहिले माइकल बडा चाहिँ अहिले हाम्रो एल्डर हुनुहुन्छ, उहाँसँग युथ क्याम्पमा त्यो ग्रुप हुन्छ नि, युथ क्याम्पमा ग्रुप हुँदाखेरि त्यति बेला ग्रहण गर्ने भनेर त्यति बेला ग्रहण गऱ्यो है। त्यहाँदेखि ग्रहण गऱ्यो, त्यति बेला पनि त्यत्तिकै भयो, त्यो पनि त्यस्तै भयो। त्यहाँदेखि चाहिँ म यता तपाईँको दिल्ली आएँ है। दिल्ली आएर त्यो त्यहाँदेखि चाहिँ त्यो कुरा हो, दिल्ली आएर त्यहाँदेखि दिल्लीको लाइफ मैले अघि तपाईँलाई भनिसकेँ है। त्यहाँदेखि त्यसरी अब सङ्गतिहरूमा गइनँ, तर पनि प्रभुले यता ग्रहण गरिरहेको छु। ग्रहण चाहिँ गर्न चाहिँ गरेँ, तर म सङ्गतिमा चाहिँ हिँडेको छुइनँ। तर ग्रहण गरेँ, के गरेँ, पहिला पनि गरेको मैले ग्रहण है, थाहा छ मलाई पहिला पनि गरेको, तर सेकेन्ड टाइम पनि गर्नु पर्यो मैले। तर किन गर्नु पर्यो, प्रभु त्यति बेला मलाई भन्यो क्या त त्यो उसले, तपाईँले ग्रहण गरेको पहिला भनेर भन्दाखेरि हजुर गरेको, तर ठिक छ जीवन भन्दा ठिक छैन, म त्यसरी घुमिरहेको छु भनेर भने सिधै भने है। त्यति बेला माइकल बडालाई सिधै भनेको थिएँ। त्यसो भने त्यस्तो हुँदैन लाइफ है। तर एकपल्ट फेरि पनि प्रभुलाई प्रस्ताव चाहिँ फेरि एकपल्ट ग्रहण गर्नु भनेर भन्नुभयो। मैले हुन्छ ल भनेर ग्रहण गरेँ त्यति बेला पनि है। फेरि त्यत्तिकै त्यही लाइफ, फेरि यता आएँ है, दिल्ली आएपछि फेरि त्यति नै बसी सबूसँग पनि त्यति बेला भेट्यो है। अब मेरो पनि लभ म्यारिज हो है, त्यसले गर्दाखेरि अब त्यस्तो खाले अब त्यो पवित्र बिहा अब आपाले त चाहेको थियो है, हामी दुई भाइमध्ये एकजना चाहिँ पवित्र बिहा होस् भनेर है। मेरो बुहारी त विश्वासी नै हो, तर पनि उनीहरू भागेर बिहा गरे, त्यसले गर्दाखेरि चाहिँ अब उहाँको पनि पवित्र बिहा हुन सकेन। अन्त अब अर्को चाहेको थियो मेरो है, सेकेन्ड त्यो पनि भएन। तर मेरो उसमा गर्दाखेरि हामीले त्यतिकै त्यहाँदेखि डिसेम्बर 2015 चाहिँ हामी भाग्यौँ हो। हामी भाग्यौँ भन्दाखेरि पनि दिल्लीमा थियौँ हामी। दिल्लीबाट यता घर आएँ बागडोग्रामा आइपुगेँ। बागडोग्रामा आइपुगेर चाहिँ घरमा फोन गरेँ, आमा यस्तो छ। घरमा हिम्मत त थिएन मलाई फोन गर्ने, तर पनि फोन गरेर मैले भने आमा यस्तो छ, बिहा गरेँ मैले, बगाएर ल्याएको छु भनेर। के गर्नु, घर आउँ कि डाइरेक्ट कि वापस फर्क्यौँ भनेर भने, दिल्ली वापस जाउँ कि घर आउँ भनेर। आमाले सिधै घर आइज भन्नुभयो। नर्सरी घर गएँ, उसलाई चिनाएँ, त्यतिकै भयो। त्यहाँदेखि त्यति बेला ठिकै प्रभुको दास भोलिपल्ट फेरि प्रभुको दासलाई टेन्डुबडालाई अब उनीहरू हामीसँग है प्रभुको आफ्नो उसमा जानुभयो, प्रभुलाई आफ्नो उसमा जानुभयो। तर टेन्डुबडा भोलिपल्ट आउनुभयो, किनभने आपासँग धेरै मिल्नुहुन्छ टेन्डुबडा। त्यसले गर्दाखेरि टेन्डुबडा आउनुभयो। टेन्डुबडा आएर उहाँलाई उसलाई पनि सम्झायो क्या त, अब एउटा मुस्लिम फ्यामिलीबाट आएको है। त्यसले गर्दाखेरि चाहिँ उसलाई पनि सम्झायो कस्तो हो के हो भनेर चाहिँ प्रभुको बारेमा पनि वचनहरू दियो है। त्यसरी सम्झायो। त्यहाँदेखि सम्झाउँदाखेरि चाहिँ म पनि अब मलाई पनि सम्झाउनु भयो, तैँले त्यस्तो गर्नुहुन्थेन है, पवित्र बिहा गर्नु पर्थ्यो भनेर भन्नुभयो। तर पनि प्रभुले मलाई सहायता गर्नुभयो है। उहाँको फ्यामिलीबाट पनि केही रोकटोक भएन। हाम्रो सायद प्रभुको इच्छा म त भन्दिनँ, तर पनि थियो होला, त्यस्तै योजना थियो होला प्रभुको। त्यसले गर्दाखेरि अब है उहाँ उसको फ्यामिलीबाट पनि केही रोकटोक भएन। त्यसले गर्दाखेरि हामीलाई पनि भयो। मेरो एउटाको अब त्यो थिएन, अब त्यो एउटा खुसी खबर मैले गर्दाखेरि एउटा आत्मा पनि बाँच्यो भन्ने कुरा मात्रै मैले मेरो भनाइमा चाहिँ। तर प्रभुलाई यसरी उयो गर्दाखेरि चाहिँ उहाँहरूले पनि फेरि हामीले उसलाई ग्रहण गर्ने है, उसलाई ग्रहण गरेर चाहिँ बप्तिस्मा लिने भन्ने कुरा चाहिँ भयो होइन। बप्तिस्मा लिने मैले पनि बप्तिस्मा लिएको थिइनँ,
तबसम्म, किनभने मैले 2 चोटि ग्रहण गरेको, 2 चोटि ग्रहण गर्दाखेरि पनि यसरी संसारिकपट्टि भागिरहेको थिएँ। त्यसले गर्दाखेरि मैले चाहिँ के भन्थेँ भने बुढेसकालमा बत्तिसमा लियो भने भइहाल्छ, जाने बेलामा बत्तिसमा लियो, बत्तिसमा लिँदाखेरि भइहाल्छ, सिधै जाउँला नि त्यति बेला भनेर चाहिँ भन्थेँ है। अब हुन त हो, ठिकै हो, बुढेसकालमै तीर्थयात्रा गर्नेहरू पनि बुढेसकालमै जान्छ है। त्यही सोच्थेँ मैले पनि है, त्यही सोचेको कारणले गर्दाखेरि म पछि लिन्छु भन्ने सोच्थेँ। भाइले पनि त्यस्तै भन्थ्यो, मेरो भाइले पनि है, तर त्यस्तो हुँदैन रहेछ है। त्यसले गर्दाखेरि मैले पनि यसरी पाएँ। अनि 1 वर्ष चाहिँ हामीलाई, 1 वर्ष भन्दाखेरि अलिक टाइम लाग्छ, उसलाई टाइम दिनु भनेर चाहिँ प्रभुदासले टेनुपाडाले भन्नुभयो है, उसलाई पनि टाइम दिनुपर्छ, बुझोस् है। यसरी दूर गएको, मसँग सङ्गतिहरू गएको होइन, हिँडिरहेको, तरै पनि बुझोस् भनेर चाहिँ उहाँले भन्नुभयो। मैले पनि ठिकै छ, राम्रो, एकदमै राम्रो थियो कुरा भनेर चाहिँ भने। त्यसपछि नेक्स्ट इयर 2016 को 23 तारिक उयसमा चाहिँ हामीलाई ग्रहण गर्नु उयो गरायो, बप्टिजम। 23 तारिक चाहिँ ग्रहण गरायो, 24 तारिक चाहिँ ब्याप्टिजम थियो एलसीआईमा, त्यो पुरै उयोसँग मिलिकन है, त्यो कन्भोकेसनको बेला एकसाथ। त्यति बेला म एकपल्ट खुसी पनि भएँ। किन भन्नु त, बप्टिजमा लिँदाखेरि प्रार्थना गर्नु लाग्छ क्या, प्रार्थना गर्नु पर्दैन भन्ने खुसी पनि भयो। किनभने एकजुटमा क्या त हुलमुलमा लियो, एकजुटमा त्यो कन्भोकेसनको बेला घुलमुलमा लियो, भइहाल्छ भन्ने भयो मलाई पनि। त्यति बेला चाहिँ खुसी भएको थियो, तर त्यस्तो हुँदैन रहेछ है। प्रभुलाई प्रार्थना गरेर है, त्यसरी गरेर पछि मैले प्रार्थना गरेँ होइन, पछि त्यो बुझ्दाखेरि मैले प्रार्थना गरेँ, प्रार्थना गरेर प्रभुलाई प्रस्तावसहित प्रार्थना गरेर मैले उयो गरेँ। तर त्यति बेला त 23 तारिक डिसेम्बरको दिनमा चाहिँ मलाई मैले पनि ग्रहण गरेँ क्या त। त्यति बेला साँचो मनले त्यति बेला मैले ग्रहण गरेँ। ग्रहण गर्दाखेरि चाहिँ मैले एउटा वचन पाएको थिएँ, यौना 1:12-13 चाहिँ मलाई वचन दिनुभएको थियो। त्यो वचन चाहिँ यो पढ्दिनु न। तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछन्, जो न त रगतबाट, न त शरीरको इच्छाबाट, न त मानिसको इच्छाबाट, तर परमेश्वरबाट जन्मेका हुन्। परमेश्वरबाट जन्मेका हुन्। अब त्यसले गर्दाखेरि म के छ भने मैले ग्रहण गरेँ, तर ग्रहण गर्दाखेरि यो राजेन मामासँग मैले ग्रहण गरेको यसपालि चाहिँ। त्यति बेला चाहिँ मैले ग्रहण गर्दाखेरि चाहिँ यो वचन पाएँ। यो वचन चाहिँ मलाई एकदमै, मैले चाहिँ पढिराखेँ, मैले पहिला चाहिँ पढेको थिइनँ, त्यसपछि चाहिँ मैले पढिरहेँ क्या त। यो वचनलाई चाहिँ म जहिले पनि यसो पल्टाउँदाखेरि, बाइबल जहिले पनि पल्टाउँदाखेरि यो वचन चाहिँ म हेर्ने गर्छु है। त्यसले गर्दाखेरि चाहिँ यो उहाँको सन्तान हुने अधिकार पाउँदो रहेछ क्या त, ग्रहण गऱ्यो भने। त्यसले गर्दाखेरि चाहिँ मैले यसरी यो राजेन मामासँग यसरी गर्दाखेरि है, उहाँले ग्रहण गराउनु भयो मलाई, उसलाई पनि गराउनु, उसलाई पनि ग्रहण गरायो है। त्यति बेला ग्रहण गर्दाखेरि मैले त्यहाँदेखि चाहिँ भोलिपल्टको दिनमा चाहिँ फेरि हामीलाई बत्तिसमा लिने भन्ने चाहिँ भयो। त्यहाँदेखि बत्तिसमा लियो, त्यहाँदेखि बत्तिसमा लिएपछि प्रभुलाई मलाई पाएँ है, प्रभुलाई पाएर त्यहाँदेखि बत्तिसमा ल्याएँ। त्यसपछि चाहिँ मैले संसारिकपट्टि त्यति साह्रो उयो भएन, तरै पनि अलिकति संसारमा भएको कारणले गर्दाखेरि, ड्युटीहरूको कारणले गर्दाखेरि अब यहाँ सबै साथी सङ्गतिहरू, तर सङ्गति मैले जानी बुझी पाप, अघि दाइले भन्नुहुँदै थियो है, जानी बुझी पाप गरेको चाहिँ अब त्यो के अरे प्रस्ताव गर्दाखेरि पनि हुँदैन भनेर होइन। त्यहाँदेखि त्यस्तो दाइको अब अघि तपाईँले भन्नु के दाइको अघि वचन के भन्नु, हिब्रू 10:26 है, एकपल्ट पढिदिनु। किनकि सत्यको ज्ञान प्राप्त गरेपछि यदि हामी इच्छापूर्वक छौँ भने पापहरूको निम्ति कुनै डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने आगोको ज्वाला मात्र बाँकी रहन्छन्। त्यसले गर्दाखेरि है, म यसरी साक्षी भए तापनि, तर प्रभुलाई लिए तापनि जान्दै मैले पाप गरेको थिएँ। मैले यो पाप, मेरो पाप चाहिँ मलाई नै लाग्ने रहेछ क्या। त्यो परमेश्वरको अगाडि क्षमा पनि हुन सक्दैन भन्ने चाहिँ भनिन्छ। तर प्रस्तावै हृदय भएर कतिपय हामीले है, कतिपय के गर्छ भने होइन, पाप गर्दै गरौँ न, भइहाल्छ, प्रस्ताव गऱ्यौँ भइहाल्छ भन्ने कुरा कतिजना आउँछ, कतिजनाको मनमा हुन्छ है। त्यसले गर्दाखेरि हामीले यसरी गर्दाखेरि मैले पनि अब प्रभुको अगाडि पानीको गवाई दिएपछि चाहिँ त्यहाँदेखि प्रभुले हामीलाई जिसेलको रूपमा है आशीर्वाद दिनुभयो, एउटा छोरी हामीलाई दिनुभयो।
अनि हामीले छोरी दिँदाखेरि चाहिँ जब छोरी है गर्भमा थियो त्यति बेला चाहिँ मेरो कुवेत आउने उयो भयो, सेलेक्सन भयो। कुवेत आउने मलाई बारिनहरू, मलाई बारी अघि मैले तपाईँलाई भनिहालेँ, बारिन र अबुधाबी पनि मेरो भएको थियो। तर मलाई चाहिँ मैले उयो गर्दाखेरि चाहिँ कुवेत आउने भने, तर कुवेत आउँदाखेरि चाहिँ कुवेतको लागि चाहिँ मैले के भन्थेँ, मैले सङ्गतिको लागि भन्ने कुरा चाहिँ होइन, तर पैसा चाहिँ कहाँ बेसी दिन्छस् भन्ने चाहिँ सोधेँ मैले होइन। फर्स्टमा चाहिँ अब त्यो मेरो फर्स्ट क्वेसन चाहिँ उयसमा चाहिँ त्यहाँनिर उयसमा गएर पैसा चाहिँ कहाँ बेसी दिन्छस् भने, तर पैसा कहाँ बेसी दिन्छस् भन्दाखेरि चाहिँ यहाँनिर बेसी भयो भन्ने भयो होइन। कुवेतमा बेसी, ल कुवेतै जान्छु भनेर। तर प्रभु परमेश्वरको यही ठुलो योजना रहेछ। मलाई यसरी यहाँनिर तपाईँको कपन मण्डलीमा सेवा गर्ने मौका है, लगातार यसरी सेवा गर्ने मौका पाउनु धेरै छु मैले। यहाँनिर आएर पनि कति 1 वर्ष, झन्डै 1 वर्ष होइन, झन्डै 1 वर्ष त म सङ्गतिमा थिइनँ है। म अब तपाईँहरूले नाम त सुन्नुभयो, जाबु भनेर है, त्यो फेसबुकमा के अरे ग्रुपमा पनि थिएँ म है। तर पनि एउटा सङ्गतिमा आएको थिइनँ। सङ्गतिमा नआएको कारणले गर्दाखेरि मैले राजन मामालाई एकपल्ट सोधेँ, त्यहाँदेखि चाहिँ कहाँ छ भने त्यहाँदेखि दोलदाईको नम्बर दिएको कारण दोलदाईसँग कन्ट्याक्ट भएर चाहिँ त्यहाँदेखि चाहिँ यसरी बिस्तारै बिस्तारै सङ्गति आएर चाहिँ त्यहाँदेखि चाहिँ लास्ट इयर मैले प्रार्थनाको शक्ति चाहिँ, प्रार्थना चाहिँ एकदमै शक्तिशाली छ भन्ने चाहिँ कति बेला अनुभव गरेँ भन्दा चाहिँ लास्ट इयर जब आपालाई हार्ट एट्याक भयो है, हार्ट एट्याक एकदम मेजर हार्ट एट्याक भएको थियो आपालाई। अब मैले तपाईँहरूलाई प्रार्थना गर्नु लगाएँ, तर प्रभुलाई धन्यवाद होस्, प्रभुले एउटा जीवन, आमाले हामीलाई फोन गर्नुभएको थियो क्या त। आमाले त्यसै फोन गर्नुहुन्न, आमाले त्यसै पनि उयो गर्नुहुन्न। आमाले तब मात्रै फोन गर्नुहुन्छ जब चाहिँ एकदमै सिरियस केही छ, एकदमै नराम्रो केही कुरा छ भने मात्रै हामीलाई भन्नुहुन्छ है, हामीलाई यस्तो सुर्ताउँछ हामी भनेर चाहिँ आमाले त्यस्तो गरेर चाहिँ भन्नुहुन्छ। त्यसले गर्दाखेरि आमाले फोन गर्नुभयो, फोन आयो, आपा यस्तो यस्तो भइरहेछ, तिमीहरूलाई आइज ल भनेर भने। अब त्यस्तो हुँदाखेरि चाहिँ मलाई एकदमै सङ्ख्या लागिहाल्यो। तर एकपल्ट मनमा चाहिँ यस्तो डर थिएन क्या त, मलाई अब मनमा डर थिएन। तर मैले प्रार्थना गरेँ त्यति बेला मैले आमाले जब मैले सुन्ने बित्तिकै मैले प्रार्थना गरेँ है। प्रार्थना गर्दाखेरि मलाई एउटा अगुवाई पनि भयो है, मलाई डर भएन क्या त। नभए के हुन्छ भने त्यस्तो कुराहरू कसैलाई केही छ भने मलाई एकदम हार्टमा एकदम चिउमो भएर आउँछ क्या त, एउटा हुन्छ नि त्यस्तो हुन्छ। अब नर्मली चाहिँ त्यस्तो हुन्छ, तर त्यति बेला चाहिँ मलाई केही पनि भएन है। प्रभुलाई धन्यवाद होस्, प्रभु आपालाई केही हुनु थिएन रहेछ, प्रभुले है बचाउनु भएछ। त्यसले गर्दाखेरि मात्रै मलाई केही त्यस्तो केही भएको रहेन रहेछ है। त्यसले गर्दाखेरि म पनि त्यहाँदेखि प्रार्थना गरेँ। प्रार्थनाको त्यति बेला चाहिँ थाहा भयो मलाई है, प्रार्थनाको शक्ति चाहिँ कस्तो हुन्छ भनेर। तर प्रभुको तपाईँहरूको प्रार्थनाको उत्तरमा, आफ्नो दासहरूको है प्रार्थनाको उत्तरमा नै आपाले यसरी सँगैको दान पाउनुभयो। अचम्म पार्ने त्यो डक्टरले है गइसकेको, प्रभुको दासले होइन एन्ड भइसकेको। तर प्रभु उसमा के भयो भने त्यो लास्टमा चाहिँ डक्टरले भने कि मलाई एकपल्ट अब भइसक्यो प्रभुले डक्टरले मना गर्नु लास्ट भइसकेको, मना गरिसकेको। तर डक्टरले मलाई एकपल्ट चान्स दिनु न भनेर चाहिँ भन्दाखेरि चाहिँ मेरो काकीले जाने मान्छे गइ त सक्यो, जे गर्छस् गर भनेर चाहिँ भनेछ होइन। गर भन्दाखेरि चाहिँ त्यो एउटा भेन हुन्छ क्या त यस्तो बडीमा, एउटा भेन यहाँनिर हुन्छ अन्त यस्तो हुन्छ। त्यो भेन काटेर चाहिँ डक्टरले त्यो फुक्छ क्या, त्यो फुक्दाखेरि उसले चाहिँ त्यो गरेछ। त्यो गर्दाखेरि चाहिँ आफूको सास आएछ क्या। प्रभुले है, प्रभुलाई धन्यवाद होस्। प्रार्थनाको उत्तरमा है कति प्रार्थना उता मण्डलीबाट पनि प्रार्थना गरेँ, यताबाट पनि हामी प्रार्थना गरिरहेको थियौँ है, तपाईँहरूले प्रार्थना गरिदिनु भएको थियो। त्यसले गर्दाखेरि प्रभुले उहाँलाई बचाउनु भयो, एकपल्ट फेरि पनि जीवनदान दिनुभयो है। अन्त त्यसरी नै फेरि यता सिलगढी हस्पिटलहरू आयो है, त्यसले गर्दाखेरि प्रभुलाई त्यसरी धन्यवाद, त्यसरी चल्यो। त्यहाँदेखि म त्यति बेला चाहिँ मलाई एकदमै साँच्ची नै मलाई लाग्यो क्या त, प्रार्थनाले चाहिँ यस्तो डरलाग्दो काम गर्दो रहेछ भनेर है। त्यहाँदेखि मलाई अहिलेसम्म मैले तपाईँहरूको अगाडि है मैले के भने उयो गरेको छु, तर रेगुलर म जब पनि त्यो टाइम पाउँछु है म यसरी सङ्गति गर्ने मौका पाइरहेको छु। प्रभुलाई धन्यवाद होस्। मेरो योपालिको वचन, प्रतिज्ञा वचन एकपल्ट यर्मिया 24:7 पढिदिनु न। मलाई यो वचनले पनि एकदमै उयो पारेको छ क्या त। अनि म चाहिँ उनीहरूलाई प्रभु म नै हुँ भनेर मलाई चिन्ने हृदय दिनेछु, अनि उनीहरू मेरो प्रजा हुनेछन् र म उनीहरूको परमेश्वर हुनेछु, किनकि उनीहरू आफ्नो सम्पूर्ण हृदयले म कहाँ फर्कनेछन्। साँच्चै नै हो है, प्रभुले मलाई यो वचन दिनुभएको छ है। यो वचन दिनुभएको साँच्चै नै प्रभुले मलाई प्रतिज्ञा, योपालिको जुन चाहिँ प्रतिज्ञा छ नि साँच्चै नै यस्तो प्रतिज्ञा दिनुभएको छ। तर के मैले यो प्रतिज्ञा अनुसारको जीवन बिताइरहेको छु है?
त्यसले गर्दाखेरि मलाई पनि अब तपाईँहरूले पनि म प्रार्थना एउटा उयो गर्छु है, मेरो लागि प्रार्थना गरिदिनुहोस्। अब यसरी म यहाँनिर अगाडि पुलपिटमा उभिएर दिने योग्यता त एकदमै थिइनँ, तर पनि प्रभुको अगुवाई भयो, तपाईँको दास आफ्नो प्रभुको दासहरूद्वारा उयो गरिकन म यसरी अगाडि है उभिन सकेँ। अनि उभिन सकेर तपाईँले मेरो आफ्नो यो टेस्टिमोनीहरू अलिकति अब यसरी दिन सकेँ। त्यसले गर्दाखेरि तपाईँलाई धन्यवाद चढाउँछु। अब यो जुन चाहिँ मलाई एउटा प्रतिज्ञा पाएको छु योपालि है, तपाईँलाई यो प्रतिज्ञा चाहिँ एकदमै मेरो लाइफमा मैले यही प्रकारको जीवन बिताउन सकौँ भनेर चाहिँ मेरो लागि प्रार्थना गरिदिनुहोस्। अनि साथै अब म यसरी प्रभुको काममा अगाडि धेरै बढ्नु परेको छ, मैले है अगाडि धेरै कामहरू गर्नु परेको छ, त्यसको लागि मलाई प्रार्थना गरिदिनुहोस्। अब एउटा वचन छ है, त्यो वचन हेरेर चाहिँ म यसलाई राख्न चाहन्छु है। एउटा पहिलो यूहन्ना 5:9-10-11 पढिदिनु न। यो चाहिँ एकदमै सेल्फ एक्सप्लेनेटरी, यसलाई सम्झाउनु पर्ने बुझाउनु पर्ने केही छैन है, सेल्फ एक्सप्लेनेटरी यो हो। त्यसले गर्दाखेरि चाहिँ म तपाईँलाई यो लास्टमा चाहिँ पढ्नु लागेको है। त्यसले गर्दाखेरि एकपल्ट यो जसले परमेश्वरको पुत्रमाथि विश्वास गर्छ उसको आफै भित्र गवाही छ। जसले परमेश्वरलाई विश्वास गर्दैन त्यसले उहाँलाई झुट तुल्याएको छ, किनभने त्यसले परमेश्वरले आफ्ना पुत्रको विषयमा दिनुभएको गवाहीलाई विश्वास गरेको छैन। अनि गवाही यही हो, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ र यो जीवन उहाँको पुत्रमा छ। 11 यो वचन चाहिँ एक्चुअली आधारपद बनाउने भनेर चाहिँ मैले त्यस्तो ल्याएको थियो है, तर मैले आधारपद बनाएँ लास्टमा यसरी तपाईँलाई पढाउनुको कारण चाहिँ यो वचनलाई चाहिँ मैले केही उयो गर्ने छैन। किनभने अब हामी है मानिसहरूको यो गवाईलाई त एउटा ग्रहण गर्छ भने परमेश्वरको ग्रहण है, यो त कति ठुलो महान छ भन्ने चाहिँ वचनमा आएको छ है। त्यसले गर्दाखेरि अब यो जति पनि हामीले यसरी वचनहरू मैले अब यो गवाईहरू दिएँ आजको दिनमा है, अब यसबाट पनि परमेश्वरको ठुलो काम हुन सकेको होस्। अनि आउनेवाला दिनहरूमा पनि यसरी मैले है अब प्रभुको कामहरू गर्नको लागि अगाडि बढ्दै जाउँ, बढ्न सकौँ भन्ने मेरो लागि प्रार्थना गरिदिनुहोस्। धन्यवाद। सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम क्वेत एल्सादाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।